नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र सधैँझै आज हामी उपस्थित भइसकेका छौं क्लास 10 को अप्सनल म्याथ अर्थात ऐच्छिक गणित विषय लिएर, जसमा आज हामी सर्कल भन्ने टपिकमा डिस्कस गर्न गइरहेका छौं। यसको हामी आज फर्मुलाहरु, जेनरल फर्म, त्यस्तै गरिकन स्ट्यान्डर्ड फर्मको बारेमा अनि डायमिटर फर्मको बारेमा विभिन्न कुराहरुको चर्चा गर्छौं र यसको आज सर्ट क्वेशन पनि हामी गर्छौं, जसले तपाईहरुलाई धेरै कन्सेप्ट बिल्ड गर्नमा धेरै नै मद्दत गर्नेछ। र सुरु गरौं हाम्रो लेक्चर फर्स्ट सर्कलको। त के हो सर्कल? हेर्नुस्, सर्कल खासमा एउटा कोनिक सेक्सन हो। कोनिक सेक्सन भनेको कोनबाट बनेको जुन सेक्सन छ, जुन पाटो छ, त्यसलाई भन्छौं कोनिक सेक्सन। जस्तो एउटा मैले यहाँ कोन लिएर आएको छु। यो पर्फेक्ट कोन त छैन, किनकि कोन ठ्याक्कै यहाँ माथि सर्कल हुन्छ हैन। यो पर्फेक्ट कोन त होइन, त्यही पनि एउटा कोनको मैले तपाईलाई स्याम्पल ल्याएँ। अब मैले के गरेँ त भन्दाखेरि एउटा मसँग प्लेन छ। एउटा यो के हो? एउटा प्लेन हो है, प्लेन हो। सो यो प्लेनले मैले यो कोनलाई चट्ट लाएर यसरी टप्लक्क काटिदिए। यसरी चट्ट काट्यो भने जुन माथिको सर्फेस बन्छ नि, त्यो भनेको के हो त? हाम्रो सर्कल। हामीले कोनिक सेक्सनमा इलिप्स, प्याराबोला, हाइपरबोला र सर्कलको कन्सेप्टहरु लिएको थियौं। हो त्यही मध्येको एउटा सर्कल हो। यसलाई कोनिक सेक्सन किन भनिन्छ भने यो कोनबाट हामीले बनाउन सक्छौं, त्यही भएर यसलाई कोनिक सेक्सन भनेर भनिन्छ। यो चाहिँ भयो तपाईले फिगरबाट बुझ्ने कुरा। अब तपाईले कुनै पनि उयसमा चाहिँ कसरी बुझ्ने त? म तपाईलाई त्यो बुझाउन गइरहेको छु है त। ल हेरौं। सो सर्कल भनेको खासमा एउटा के हो त भन्दाखेरि लोकस हो। के हो? लोकस हो। अब लोकस भन्ने बित्तिकै विद्यार्थीहरुलाई पसिना आउन थाल्छ। के हो लोकस भनेको भन्दा चिन्ता नलिनुस् है त। लोकस भनेको के भने लोकस भनेको सिम्पली पोइन्ट हो। के हो? पोइन्ट हो। लोकसलाई हामी पोइन्ट भन्छौं। कस्तो खालको पोइन्ट हो? मुभिङ पोइन्ट हो। जुन पोइन्ट चाहिँ हिँडिरहेको छ नि, त्यसलाई हामी के भन्छौं? लोकस भनेर भन्छौं है। जुन पोइन्ट चाहिँ हिँडिरहेको छ त्यसलाई के भन्छौं? लोकस भन्छौं। त कुनै हिँडिराख्ने पोइन्ट छ भने त्यसले के गर्छ? त्यसले एउटा बाटो बनाउँछ। के बनाउँछ? बाटो बनाउँछ। त्यसले एउटा बाटो बनाउँछ। जस्तो हेर्नुस्, मैले एउटा पोइन्ट यो लिए। यो पोइन्ट अब हिँड्दै छ अरे। ल मानिलिनु यसरी हिँड्दै गयो, यहाँ पुग्यो, यहाँ हिँड्यो, यहाँ हिँड्यो, यहाँ हिँड्यो, हिँड्यो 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 यसरी हिँड्दै गयो। हिँड्दै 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 गयो। ल हेर्नुस् त, हिँड्दै छ पोइन्ट। त पोइन्ट हिँड्दै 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 के बनायो? एउटा बाटो बनायो नि। यस्तो खालको बाटो बनाउँदो रहेछ यो पोइन्टले। अब यो पोइन्ट कसरी हिँड्छ त्यो आधारमा सर्कल भन्ने हो। यदि यो पोइन्ट यसरी सिधा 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 हिँड्यो भने एउटा के भन्छ? एउटा लाइन भन्छ हो। त त्यस्तै गरिकन हाम्रो यो सर्कल भनेको पनि एउटा के हो? लोकस हो। एउटा मुभिङ पोइन्ट हो, एउटा बाटो हो, एउटा पाथ हो। त कस्तो खालको बाटो हो, कस्तो खालको पाथ हो त भन्दाखेरि हेर्नुस्, यो एउटा पोइन्ट छ। सो यो पोइन्ट भनेको चाहिँ हिँडिरहेको छ। कसरी हिँड्छ भने एउटा सर्टेन अर्को पोइन्ट हुन्छ, एउटा फिक्स्ड पोइन्ट भन्ने हुन्छ। यो मानिलिउँ मैले फिक्स्ड पोइन्ट यफ राख्दिए। त हाम्रो सर्कल भनेको चाहिँ एउटा मुभिङ पोइन्ट हो, एउटा लोकस हो, जुन चाहिँ यो फिक्स्ड पोइन्टबाट जहिले पनि बराबरी डिस्टेन्समा हुन्छ। जहिले पनि बराबरी डिस्टेन्स। यहाँ पुग्यो 2 सेन्टिमिटर छ अरे, यहाँ पनि 2 सेन्टिमिटरै छ अरे बा। यसरी हिँड्दै गयो हिँड्दै गयो हिँड्दै गयो, यहाँ पनि 2 सेन्टिमिटर छ। जहाँ पनि यो फिक्स्ड पोइन्टबाट के छ अरे? 2 सेन्टिमिटर छ अरे। यसरी हिँड्दै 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 गयो भने हो। त जुन यो मुभिङ पोइन्ट छ, यो जुन लोकस छ, जुन यो बाटो छ, त्यो चाहिँ फिक्स्ड पोइन्टबाट सेम डिस्टेन्समा छ भने जुन फिगर बन्छ, जुन लोकस हुन्छ, त्यसलाई हामी के भन्छौं त? सर्कल भनेर भन्छौं। त व्हाट इज सर्कल भने इट इज अ लोकस अफ अ पोइन्ट। इट इज अ लोकस अफ अ पोइन्ट भनेको इट इज अ बाटो अफ अ पोइन्ट भनेको एउटा पोइन्टको के हो? बाटो। कस्तो पोइन्ट? मुभिङ पोइन्ट। सो सर्कल इज अ लोकस अफ ए मुभिङ पोइन्ट, path of a moving point, such that the distance between the point, moving point, and a fixed point is always same, always equal. जहिले पनि इक्वल हुन्छ। यो 2 2 2 2 सबै 2 भनेपछि यो सबै रेडियस भयो भने यो सबै के हुन्छ त? रेडियस हुन्छ भनेर भनेको। सो त्यो खासमा सर्कलको एउटा अर्को डेफिनेसन है त। एउटा डेफिनेसन हाम्रो कोनिक सेक्सनमा हामी लेख्न सक्छौं, एउटा यो डेफिनेसन। तर यो भयो डेफिनेसनको कुरा, यो तपाईले बुझ्नुपर्ने कुरा। अब मेन हामीले सर्कलमा पढ्नुपर्ने कुराहरु के छन् त? त्यो विषयमा आज हामी चर्चा गरौँ एकछिन। त्यसपछि हामी क्वेशनतिर जान्छौं। सो सर्कलमा हामीले पहिला सर्कलको जेनरल फर्म, जस्तो हामीले लाइनको जेनरल फर्म पढेको थियौ नि, सेकेन्ड डिग्री होमोजेनियस इक्वेसन ax² + 2hxy + by²। त्यस्तै लाइनको चाहिँ सेकेन्ड डिग्रीको जेनरल इक्वेसन ax² + 2hxy + by² + 2gx + 2fy + c = 0।
त्यस्तै हाम्रो फर्स्ट डिग्री लाइनको इक्वेसन के हो ax + by + c = 0 हो। त्यस्तै सर्कलको पनि एउटा जेनरल फर्म हुन्छ, त्यो फर्म के हो त्यो हामीले एकछिनमा हेर्छौँ। त्यसपछि यसको स्ट्यान्डर्ड फर्म, यसको डायमिटर फर्ममा कसरी लेख्ने, अनि व्हाट ह्यापेन्स व्हेन यस्तो कन्डिसन भएको बेलामा के हुन्छ, सर्कलले एक्स एक्सिसलाई छोको बेला के हुन्छ, सर्कलले वाइ एक्सिसलाई छोको बेलामा के हुन्छ, सर्कलले दुईटै एक्सिस एक्स एक्सिस र वाइ एक्सिस दुईटै एक्सिसलाई छुँदाखेरि के हुन्छ, यस्तो कुरा हामी गर्छौँ। त योभन्दा अगाडि यहाँ हेरौँ, हामीले सेकेन्ड डिग्री इक्वेसन, जेनरल सेकेन्ड डिग्री इक्वेसन हामीले पढेको थियौँ है। जेनरल सेकेन्ड डिग्री इक्वेसन हामीले पढेको थियौँ। यो हाम्रो जेनरल सेकेन्ड डिग्री इक्वेसन। अब यो इक्वेसनले कहिलेकाहीँ पेयर अफ लाइनलाई पनि रिप्रेजेन्ट गर्न सक्छ, सर्कललाई पनि रिप्रेजेन्ट गर्न सक्छ, प्याराबोलालाई पनि रिप्रेजेन्ट गर्न सक्छ, हाइपरबोलालाई पनि रिप्रेजेन्ट गर्न सक्छ, इलिप्सलाई पनि रिप्रेजेन्ट गर्न सक्छ, कुनै कर्वलाई पनि रिप्रेजेन्ट गर्न सक्छ। त यसले सर्कललाई कति बेला रिप्रेजेन्ट गर्छ भने व्हेन, अब हामी त सर्कल पढ्दैछौँ, त व्हेन A is equal to B, A र B को भ्यालु के हुन्छ त, जब सेम हुन्छ, A र B को भ्यालु जब इक्वल हुन्छ, अनि H को भ्यालु जुन यो H छ नि, यो H को भ्यालु जब 0 हुन्छ, तब यो इक्वेसन then this equation represents a circle, तब मात्र यसले सर्कललाई रिप्रेजेन्ट गर्छ। भन्नुको मतलब A = B भयो भने चाहिँ हाम्रो के हुन्छ अरे, यसले सर्कलको रिप्रेजेन्ट गर्छ। जस्तो यहाँ A को भ्यालु 1 भयो भने B को भ्यालु पनि 1 हुनु पर्यो, A को भ्यालु 2 हुनु पर्यो, B को भ्यालु पनि 2 हुनु पर्यो, A को भ्यालु 3 भयो भने B को भ्यालु पनि 3 हुनु पर्यो। त मैले जेनरली 1 लेखे मात्रै, ल 1 नै मात्रै लेखे, x² प्लस h को भ्यालु 0 हुनु पर्यो है, h को भ्यालु के हुनु पर्यो, 0 हुनु पर्यो। h को भ्यालु 0 भयो भने यो पुरै 0 भयो, त by² भयो, सो यहाँ y² मात्रै लेखौँ हैन, प्लस 2gx प्लस 2fy प्लस c = 0 हो। यो चाहिँ अब हाम्रो सर्कलको इक्वेसन भयो, जसमा मैले a र b को भ्यालु कति लिएको छु, 1 लिएको छु है त। यो हाम्रो सर्कलको जेनरल इक्वेसन भयो क्या। अब यही हो हाम्रो सर्कलको जेनरल इक्वेसन अफ सर्कल। अब यस्तो बेलामा सर्कलको जेनरल इक्वेसन यो हो भने यसको सेन्टर र रेडियस के हो त्यो हामीले निकाल्नु पर्छ। सो यसको सेन्टर के होला, यसको सेन्टर भनेको -g, -f र यसको रेडियस भनेको चाहिँ r = √g² प्लस f² -c हुन्छ। जस्तो मैले एउटा एक्जाम्पल दिँदैछु, x² प्लस y² हैन प्लस 6x - 3y प्लस 2 = 0। यो एउटा सर्कलको इक्वेसन हो। जस्तै 5x² प्लस 5y² प्लस 3x - 20y - 6 = 0। यो एउटा सर्कलको इक्वेसन हो, जेनरल फर्मको इक्वेसन। यो सेन्टर हो, यो रेडियस हो, ठीक छ। हाम्रो यो सर्कलको जेनरल इक्वेसन भयो। सो हामीले जेनरल फर्म हामीले पढ्यौं, सेन्टर रेडियस के हो हामीले त पनि थाहा भयो। अब जाउँ स्ट्यान्डर्ड फर्म भनेको के हो त भन्दाखेरि, तपाईलाई यदि सर्कलको सेन्टर र सर्कलको रेडियस थाहा छ भने सर्कलको इक्वेसन हामीले कसरी निकाल्ने, सर्कलको यदि सेन्टर र रेडियस थाहा छ भने कसरी निकाल्ने त भन्दाखेरि, हामीसँग फर्मुला छ x - h को स्क्वायर प्लस y - k को स्क्वायर = रेडियस को स्क्वायर। यो भनेको हाम्रो के हो, सर्कलको इक्वेसन हो, जसमा h के भनेको हाम्रो सेन्टर हो र r भनेको हाम्रो के हो, रेडियस हो। के हो, रेडियस हो। सो तपाईलाई मानिलियो सर्कलको सेन्टर दियो 2, 5, रेडियस दियो 3 युनिट्स, त 2 यहाँ हाल्ने, यहाँ 5 हाल्ने, यहाँ रेडियस हाल्दिने, सर्टसँग एउटा इक्वेसन तपाईको आउँछ। कस्तो फर्ममा आउँछ, यस्तै फर्ममा आउँछ। अब कहिलेकाहीँ यसको भ्यालु 0 हुन सक्छ, 6x को भ्यालु यो 6x 0 हुन सक्छ, 3y 0 हुन सक्छ हैन। सो यो चाहिँ हाम्रो के हो त, त्यसो भए सर्कलको स्ट्यान्डर्ड फर्म भन्छौँ हामी यसलाई चाहिँ है। ल त्यस्तै अर्को छ सर्कलको डायमिटर फर्म। कहिले के भन्छ भन्दाखेरि, एउटा सर्कल छ, त्यो सर्कलको एउटा डायमिटर छ, त्यो डायमिटरको एउटा इन्ड पोइन्ट छ x1, y1
र अर्को इन्ड पोइन्ट छ x2, y2 1, 3, 2, 5 दिएको छ डायमिटरको इन्ड पोइन्ट। अब के भन्छ भन्दाखेरि हामीलाई यो सर्कलको इक्वेसन निकाल भनेर भन्छ। त कसरी निकाल्ने भन्दाखेरि x minus x1 into x minus x2 plus y minus y1 into y minus y2 equals to 0 हो। यो सर्कलको के हो त इन डायमिटर फर्म। x1 y1 र x2 y2 भनेको चाहिँ डायमिटरको के हो इन्ड पोइन्टहरु हो। डायमिटरको यो इन्ड पोइन्ट यो अर्को इन्ड पोइन्ट यदि त्यस्तो इन्ड पोइन्ट दिएको छ भने हामीले डाइरेक्टली सर्कलको इक्वेसन निकाल्न सक्छौं भन्ने कुरा हामीले बिर्सनु भएन। ल अब यहाँ अर्को कुरा छ व्हाट हैपेन्स व्हेन सर्कल टचेस एक्स एक्सिस वाई एक्सिस र बोथ एक्सिस भनेको छ। यो कुरा हामी क्वेशनमा पढ्छौं है त, अहिले हामी गर्दैनौं। हामीले ठ्याक्क क्वेशन बेलामा क्वेशन आएको बेलामा तपाईलाई म यो कुरा बुझाइदिन्छु। अब चाहिँ त्यसो भए हामी जाउँ क्वेशनतिर। हाम्रो क्वेशनहरु यहाँ मैले लिएर आएको सर्टेड क्वेशनहरु। अब यत्रो कुरा त पढ्नु भयो, फर्मुलाहरु लाउनु त पर्यो, एप्लिकेसन त चाहियो, कहाँ युज गर्ने भन्दा यहाँ युज गर्ने। त युज गर्न जाउँ। अब हामी क्वेशन नम्बर 1 के भनेको छ, फाइन्ड द इक्वेसन अफ अ सर्कल ह्याभिङ सेन्टर 0,0 and passes through 2,-3। सो हेर्नुस् के भनेको छ, हामीलाई भनेको छ कि एउटा सर्कल छ। के छ, एउटा सर्कल छ। यो सर्कलको सेन्टर दिएको छ। सेन्टर कति दिएको छ C 0,0 र सर्कल पासेस थ्रु कुन पोइन्ट 2,-3। अब सर्कल पासेस भनेको कुन हो, कुनै एउटा पोइन्ट यहाँको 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 यो सर्कमफेरेन्स हो सर्कलको। यो सर्कमफेरेन्सको कुनै एउटा पोइन्ट, यो पोइन्ट कति रहेछ त 2,-3 रहेछ। र यो पोइन्टलाई मैले A मान दिए है त, एज्युम गर्दिए यो सेन्टर C भयो भने यो सर्कलको इक्वेसन निकाल्नु भनेर भनेको छ। त एकदम सिम्पल हेर्नुस्, सेन्टरलाई मैले h के माने, के दिएको छ अरे सेन्टर 0,0 अनि अर्को यो पोइन्ट दिएको छ भनेपछि हामीले हेर्नुस् रेडियस निकाल्न सक्छौं डाइरेक्टली। सुरुमा रेडियस निकाल्न सक्छौं। रेडियसको फर्मुला के हो, रुट अन्डर डिस्टेन्स फर्मुला त हो नि हैन, x2 minus x1 होल स्क्वायर प्लस y2 minus y1 होल स्क्वायर। ल हेर्नुस् त यो सर्कलको सेन्टर र यो पोइन्ट जोड्ने जुन यो लाइन छ यही हैन त रेडियस r हैन। डिस्टेन्स फर्मुला निकाल्न सकिन्न, मजाले सकिन्छ नि। सो रुट अन्डर, अब यसलाई x1 y1 माने मैले 0,0 लाई, यसलाई x2 y2 माने त के हुन्छ x2 minus x1 को होल स्क्वायर प्लस y2 भनेको 2 छ। सरी मैले उल्टो लेखे है, x2 भनेको चाहिँ 2 छ, x2 y2 हैन त। सो x2 भनेको 2 minus x1 भनेको 0 यसको स्क्वायर प्लस y2 भनेको -3 छ माइनस y1 भनेको 0 को स्क्वायर। कति आयो हेर्नुस्, 2 को स्क्वायर यहाँ 4 भयो, 3 को स्क्वायर यहाँ 9 भयो भनेपछि रुट अन्डर कति आयो 13 आयो हो। ल अब निकाल्नु इक्वेसन अफ सर्कल के हुन्छ, कुन फर्म लाउनु पर्यो, अघि हामीले पढेको स्ट्यान्डर्ड फर्म हैन। सेन्टर दिएको छ, रेडियस पनि आयो भनेपछि x minus h को होल स्क्वायर प्लस y minus k को होल स्क्वायर इज इक्वल्स टु रेडियस को स्क्वायर। त त्यस कारणले गर्दाखेरि x minus h भनेको 0 यसको स्क्वायर प्लस y minus 0 को स्क्वायर इज इक्वल्स टु r भनेको रेडियस रुट 13 को के भयो त स्क्वायर भयो। त्यसो भए हाम्रो के आयो त हेर्नुस्, r x स्क्वायर प्लस y स्क्वायर इज इक्वल्स टु रुट 13 को स्क्वायर भनेको कति हो 13 हो। सो x स्क्वायर प्लस y स्क्वायर माइनस 13 इज इक्वल्स टु 0। यो चाहिँ हाम्रो के भयो त सर्कलको इक्वेसन भयो है। इज रिक्वायर्ड इक्वेसन अफ सर्कल। ल यसरी हामीले सर्कलको इक्वेसन निकाल्न सक्छौं, एकदम सजिलो क्वेसन है। नेक्स्ट क्वेसन तपाईले स्क्रिनशट यो गर्नु होला है त। ल म यतै बस्छु, स्क्रिनशट तपाईले गर्नु होला। क्वेसन नम्बर 2 मा जाउँ। अब के भनेको छ हेर्नुस्, यो अघि मैले तपाईलाई भन्छु भनेको थिएँ नि, यहाँ आयो। फाइन्ड द इक्वेसन अफ अ सर्कल विथ सेन्टर एट 4,5 एन्ड टचिङ x एक्सिस। एउटा सर्कल रहेछ, त्यो सर्कलको सेन्टर हामीले दिएको छ 4,5। त देखो सेन्टर के छ त, सेन्टर h, k भनेको कति छ 4,5 छ। अब रेडियस हामीलाई थाहा छैन, तर के भनेको छ टचिङ x एक्सिस चाहिँ भनेको छ। सो हेरौँ, पहिला एक्सिस नबनाऊ, एउटा पहिला सर्कलै बनाऊ सजिलो हुन्छ।
एउटा छ सर्कल, कहाँ गयो ल, यो मैले बनाए सर्कल, ठिक छ। अब यो सर्कलले के गरेको छ अरे एक्स एक्सिसलाई छोको छ अरे, चस्स छोको छ अरे एक्स एक्सिसलाई ल। सो यहाँबाट मैले यसरी बनाएँ, यसरी बनाएँ। यो हाम्रो के हो वाई एक्सिस हो र यो हाम्रो के हो एक्स एक्सिस हो ल। यी सर्कलले छुयो कि छुएन एक्स एक्सिसलाई, वाई एक्सिसलाई छोको छ त भनेको छ, छोको छ भनेर भनेको त छैन, त्यही भएर यसरी फिगर बनाउनु पर्यो। फिगर बनाउन पनि जान्नुपर्छ है। अब यहाँ हेर्नुहोस् सेन्टर कति छ 4,5 छ, के छ 4,5 छ। त हेर्नुहोस् सेन्टर 4,5 भनेको के हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 4 युनिट हुन्छ र जुन यति डिस्टेन्स छ नि, यति डिस्टेन्स यो कति हुन्छ 5 युनिट्स हुन्छ, यो चाहिँ 4 युनिट्स हुन्छ। अब युनिट्स भनेको सेन्टिमिटर मिटर जे पनि हुनसक्छ, तर हामीलाई के पनि दिएको छैन भने हामीले युनिट भनेर भन्नुपर्छ हैन। त्यसो भए तपाईहरुले यहाँबाट के कुरा थाहा पाउनुभयो हेर्नु त, के कुरा थाहा पाइराखिएको छ, थाहा पाइराखिएको छ, के कुरा थाहा पाइएको छ हेर्नुस् है। सिन्स सर्कल टचेस कुन एक्सिस अरे एक्स एक्सिस। हेर्नुस् त सर्कलको रेडियस भन्नु र यो 5 एउटै हो, हेर्नुस् त यो h हो यो k हो हैन। त सर्कलको रेडियस पनि यति नै हो, k को भ्यालु पनि यति नै रहेछ। त एक्सिसलाई छुँदाखेरि हाम्रो रेडियस र k को भ्यालु त सेम हुने रहेछ, हो कि हैन। कति हुँदै रहेछ त 5 युनिट नै हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो हैन। सो सर्कलले एक्सिसलाई छुयो भने के हुन्छ त रेडियस र हाम्रो k को भ्यालु सेम हुन्छ। अघि हामीले यहाँ हेरेको थियौं हेर्नुस्, ए सर्कलले एक्स एक्सिसलाई छुयो भने के हुने रहेछ त रेडियस र k को भ्यालु चाहिँ सेम हुने रहेछ। त y एक्सिसलाई छुयो भने के हुन्छ होला, y एक्सिसलाई छुयो भने के हुन्छ रेडियस र h को भ्यालु सेम हुन्छ। अहिले क्वेशन आयो भने हामी हेर्छौं र दुईटै एक्सिसलाई छुयो भने के हुन्छ रेडियस र h अनि k तीनटैको भ्यालु बराबरी हुन्छ है त। तपाईले यो कुरा बुझ्न सक्नुहुन्छ, एकचोटी फिगर बनाएर हेर्नुस् यसरी नै। अहिले क्वेशन आएपछि हामी हेर्छौं है त, त्यस्तो क्वेशन छ भने चाहिँ। त हेरौं अब हामीलाई इक्वेसन निकाल्नु भनेको छ, सेन्टर दिएको छ, रेडियस छ, आयो त इक्वेसन। इक्वेसन अफ सर्कल के हुन्छ त x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर इज इक्वल्स टू रेडियस को स्क्वायर और x माइनस h को भ्यालु छ 4 यसको स्क्वायर, y माइनस k भनेको कति छ 5 युनिट्स छ 5 को स्क्वायर अनि रेडियस भनेको पनि कति छ 5 युनिट छ 5 को स्क्वायर और x स्क्वायर माइनस 4 2 8x प्लस 16 प्लस y स्क्वायर माइनस 2 5 10y प्लस 25 इक्वल्स टू 25। 5 को स्क्वायर 25 हो त प्लस 25 के छ त इज इक्वल टु भन्दा यताउता छ, त्यही भएर क्यान्सल भयो। सो के आयो हाम्रो इक्वेसन हेर्नुस् x स्क्वायर प्लस y स्क्वायर माइनस 8x माइनस 10y प्लस 16 इज इक्वल्स टु के आयो त 0 आयो। यो नि हाम्रो सर्कलको के रहेछ त इक्वेसन रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। इज required equation of circle ल यही भयो हाम्रो एन्सर है त। सो यो पनि तपाईले स्क्रिनशट गर्नु होला, 2 मार्क्समा सोध्ने क्वेशन हो है यो। 3 नम्बरमा छ के भनेको छ फाइन्ड द इक्वेसन अफ द सर्कल having radius 5 units and touching हेर्नुस् रेडियस 5 युनिट्स छ टचिङ बोथ एक्सिस, टचिङ बोथ एक्सिस एट देयर पोजिटिभ साइड्स। पोजिटिभ साइडतिर के भइरहेछ छुइरहेको छ, यो कुरा पनि याद गर्नु पर्यो कुन साइडतिर छोको छ। यदि यहाँ पोजिटिभ साइड नेगेटिभ साइड केही पनि भनेको छैन भने जहिले पनि पोजिटिभ साइड नै हो, त्यसमा कुनै दुविधा छैन। तर यहाँ पोजिटिभ साइड भनिदिन्छ कहिलेकाहीँ नेगेटिभ साइड पनि भनिदिन्छ, त्यो हामीले बुझ्नु पर्यो। त हेर्नुस् हामीलाई मात्र के दिएको छ रेडियस दिएको छ, के दिएको छ रेडियस दिएको छ कति छ 5 युनिट्स छ र अब हामीलाई सेन्टर दिएको छैन। कसरी निकाल्ने फर्मुला त त्यही हो x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर इज इक्वल टु रेडियस को स्क्वायर अथवा डायमिटर फर्म त यहाँ युजै हुँदैन। सो हामीले के गर्छौं भन्दाखेरि पहिला एउटा सर्कल बनाउँछौं। के गर्छौं
पहिला एउटा सर्कल बनाउँछु, एकदम सजिलो छ। एउटा सर्कल हामीले बनायौँ। अब हेर्नुहोस्, एक देयर पोजिटिभ साइड्स भनेको के हो यो कुरा बुझौँ है त। सुरुमा म तपाईँलाई बुझाउँछु। तपाईँलाई नेगेटिभ साइड भयो भने के गर्ने भन्ने कुरा हेर्नुहोस्। यो के हो हाम्रो? यो हाम्रो कोअर्डिनेट एक्सिस हो। एक्स एक्सिस, वाइ एक्सिस, एक्स एक्स ड्यास वाइ वाइ ड्यास लेख्नुहुन्छ नि तपाईँ। ल अब हेर्नुहोस्, यहाँ एक्स पनि पोजिटिभ वाइ पनि पोजिटिभ, एक्स पनि पोजिटिभ वाइ पनि पोजिटिभ। 1,2 भन्यो भने कहाँ लेख्नुहुन्छ? यहाँ दुइटै पोजिटिभ। -1,2 कहाँ लेख्नुहुन्छ? यहाँ लेख्नुहुन्छ। भनेपछि यहाँ के छ? एक्स नेगेटिभ छ, वाइ पोजिटिभ छ। त्यस्तै -1, +2 भयो भने कहाँ लेख्नुहुन्छ? ए सरी, -1, -2 भयो भने कहाँ लेख्नुहुन्छ? सो -1, -2 यहाँ लेख्नुहुन्छ तपाईँले। -1, 2 यता लेख्नुहुन्छ, -1, -2 यता लेख्नुहुन्छ। त्यस्तै 1, -2 कहाँ लेख्नुहुन्छ त? यहाँ लेख्नुहुन्छ 1, -2। सो यहाँ तपाईँले के थाहा पाउनुभयो? एक्स र वाइ दुइटै पोजिटिभ। एक्स र वाइ मध्ये एक्स नेगेटिभ वाइ पोजिटिभ, एक्स पनि नेगेटिभ वाइ पनि नेगेटिभ, एक्स पोजिटिभ यहाँ वाइ नेगेटिभ, यसरी थाहा पाउनु पर्यो। अब यहाँ एक देयर पोजिटिभ साइड भनेको के हो? एक्स पनि पोजिटिभ वाइ पनि पोजिटिभ छ है त। सो कुन साइड रहेछ? यो साइड रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो। त्यही भएर हामीले अब ग्राफ बनाउने हो भने कसरी बनाउनु पर्यो त? यसरी बनाउनु पर्यो। है त म स्ट्रेट लाइन पनि बनाउँछु। अर्को कलर आइज भाइ। ल हेर्नुहोस्, दुईटै एक्सिसलाई छुनु पर्यो नि, टचिङ बोथ एक्सिस। यी वाइ एक्सिसलाई पनि छुयो, सरी वाइ एक्सिसलाई यहाँ छुयो, एक्स एक्सिसलाई यहाँ छुयो। यसरी तपाईँले बनाउनु पर्यो। यदि यता बोथ नेगेटिभ भनेको यहाँ बनाउनु पर्थ्यो है। ल हेर्नुहोस्, रेडियस कति छ अरे? रेडियस त 5 युनिट। सो यो मानिलिउँ सेन्टर हो। सेन्टर हामीले के भन्छौँ? एच, के भनेर भन्छौँ। सो रेडियस कति छ? 5 युनिट। त यो भनेको कति हो? 5 युनिट हो नि? हो। ल त्यस्तै यो भनेको कति हो? यो भनेको नि 5 युनिट हुन्छ। रेडियस त हो नि? हो। अब याद राख्नुहोस्, हामीहरूको सर्कलको यहाँ सेन्टर यो एच के भनेको के हो? यो डिस्टेन्स चाहिँ एच हो, अनि यो डिस्टेन्स चाहिँ के हो त? के हो है त। एच के भनेको यस्तो हो मिनिङ। सो एच को भ्यालु कति रहेछ हेर्नुहोस् त? 5 सेन्टिमिटर रहेछ। के को भ्यालु पनि कति रहेछ? 5 सेन्टिमिटर अथवा 5 युनिट्स रहेछ। एच र के भयो? बराबरी भयो कि भएन? यसरी फिगर बनाएपछि थाहा हुन्छ। त्यही भएर तपाईँले लेख्नुहोस् कि सिन्स सर्कल टचेज both axes, therefore radius भन्नु, h भन्नु, के भन्नु सबै के हुन्छ? इक्वल हुन्छ। सबैको भ्यालु के हुन्छ? 5 युनिट्स नै हुन्छ। अब यदि हामीलाई एट बोथ नेगेटिभ साइड भनिदिएको भए के हुन्थ्यो? बोथ नेगेटिभ साइड भनिदिएको भए हेर्नुहोस् यस्तो हुन्थ्यो हैन। मैले अब यहाँ रफली बनाएँ, यस्तो हुन्थ्यो। अनि रेडियस मानिलिउँ 5 युनिट छ भने हेर्नु यहीँ यो h के हुन्थ्यो भनेपछि h भनेको यो डिस्टेन्स, के भनेको यो डिस्टेन्स। सो रेडियस 5 युनिट भयो नि त। तर दुईटै के छ? नेगेटिभ छ। सो यो भनेको हाम्रो h भनेको कति हुन्छ? -5, के भनेको पनि -5 हुन्छ। h भनेको -5 हुन्छ, के भनेको पनि -5 हुन्छ, र रेडियस भनेको चाहिँ 5 हुन्छ। रेडियस त कहिले पनि नेगेटिभ हुँदैन। h र के चाहिँ नेगेटिभ हुन सक्छ? रेडियस कहिले पनि नेगेटिभ चाहिँ हुँदैन। यस्तो हुन्छ। यदि बोथ नेगेटिभ साइड भनिदिएको भए यस्तो हुन्थ्यो है त। सो कहिले यसरी भन्न सक्छ। कन्फ्युजन तपाईँहरू नहुनु होला। यति भएर मैले यो भनेको है। ल अब यो त हाम्रो क्वेसन सजिलो भयो यार, एकदम सजिलो क्वेसन, घिउ क्वेसन हो यो भनेको चाहिँ। सो इक्वेसन अफ सर्कल के हुन्छ? हाम्रो स्ट्यान्डर्ड फर्मको फर्मुला लगाऊ। x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर इज इक्वल टू रेडियस को स्क्वायर। दुईटा एक्सिसमा छोको छ त सबै के छ? इक्वल छ। x माइनस 5 को स्क्वायर प्लस y माइनस 5 को स्क्वायर इज इक्वल टू रेडियस पनि 5 छ, 5 को स्क्वायर। और x स्क्वायर माइनस 5 टू 10x प्लस 25 प्लस y स्क्वायर माइनस 2 इंटू 5 भनेको 10y प्लस 25 इज इक्वल टू 5 को स्क्वायर, यो पनि 25। सो दुईटातिर प्लस 25 क्यान्सल भयो। कति आयो? x स्क्वायर प्लस y स्क्वायर माइनस 10x माइनस 10y प्लस 25 इक्वल्स टू 0
हो यो चाहिँ हाम्रो के भयो त अब यो सर्कलको इक्वेसन भयो यो सर्कलको यसरी हामीले निकाल्न सक्छौँ है ल जाउँ अब अर्को क्वेसन नम्बर 4 मा जाउँ क्वेसन नम्बर 4 के भनेको छ फाइन्ड द इक्वेसन अफ द सर्कल ह्याभिङ रेडियस 5 युनिट्स एउटै क्वेसन पो आयो कि के हो एउटै क्वेसन रहेछ है यो क्वेसन भइसक्यो है यो क्वेसन नम्बर 4 हैन क्वेसन नम्बर 4 चाहिँ अब यो हो ल क्वेसन नम्बर 4 चाहिँ यो छ ल के भनेको छ हेरौँ द एन्ड पोइन्ट्स अफ अ डायमिटर अफ अ सर्कल आर 0,6 and 8,0 फाइन्ड द इक्वेसन अफ द सर्कल ल हेर्नुस् एउटा सर्कल रहेछ त्यो सर्कलको डायमिटर पनि रहेछ माने यो सेन्टर हो भने त्यो सर्कलको के छ एउटा डायमिटर छ डायमिटर भनेको के हो सेन्टरबाट पास भएको एउटा त्यस्तो लाइन हो जसले चाहिँ के गर्छ त यो इन पोइन्टहरुमा छुन्छ सर्कलको इन पोइन्ट अथवा सर्कलको सर्कमफेरेन्समा छुन्छ त्यसलाई हामी भन्छौं डायमिटर सो यो सेन्टर हो अरे अब हामीले डायमिटरको इन पोइन्टहरु दिएको छ 0,6 र 8,0 मानिलियौं यो 0,6 हो अरे र यो 8, के हो त 0 हो अरे है त ल अब हामीले के गर्नु पर्यो त यो सर्कलको इक्वेसन निकाल्नु पर्यो त एउटा फर्मुला छ पहिला गरौँ लेट 0,6 be x1 y1 and 8,0 be x2 y2 then equation of circle के हुन्छ equation of circle in diameter form x minus x1 into x minus x2 in plus y minus y1 into y minus y2 equals to 0 यो इक्वेसन हुन्छ है त त्यसो भए x minus x1 को भ्यालु कति छ 0 भनेको छु मैले x minus x2 भनेको कति छ यहाँ x2 भनेको 8 छ प्लस y minus y1 भनेको कति छ y1 भनेको 6 छ र y minus y2 भनेको कति छ यहाँ 0 छ इज इक्वल्स टु 0 ल के आउँदै छ इक्वेसन हेरौँ है त x minus 0 भनेको x into x minus 8 plus y minus 6 into y equals to 0 or x square minus 8x y मल्टिप्लाई गर्ने हो भने यसलाई मल्टिप्लाई गर्दाखेरि y square minus 6y is equals to के भयो त 0 भयो त्यसो भए x square plus y square minus 8x minus 6y is equals to 0 यो चाहिँ हाम्रो के भयो त यो सर्कलको रिक्वायर्ड इक्वेसन भयो इज रिक्वायर्ड इक्वेसन अफ सर्कल सक्यो है त एकदम सजिलो क्वेसन क्वेसन नम्बर 5 मा जाउँ अब क्वेसन नम्बर 5 के भनिरहेछ हेर्नुस् इफ द इक्वेसन अफ द सर्कल दिस इज फाइन्ड इट्स रेडियस एन्ड कोअर्डिनेट्स अफ इट्स सेन्टर भनेको छ अब यो सर्कलको इक्वेसन हो भने हामीले के गर्नु पर्यो यसको सेन्टर र रेडियस निकाल्नु पर्यो भनेर भनेको छ दुई तरिकाले हामीले गर्न सक्छौं यसको सेन्टर र रेडियस पत्ता लगाउने तरिका दुई तरिका छ है र तपाईलाई दुईटा तरिका सिक्न एकदमै जरुरी छ दुईटा तरिका सिक्नु पर्छ कुन बेला कुन काम लाग्छ हामीले भन्न सक्दैनौ एउटा जेनरल फर्मको तरिका छ एउटा स्ट्यान्डर्ड फर्मको तरिका छ म तपाईलाई यो चाहिँ जेनरल फर्म स्ट्यान्डर्ड फर्म दुईटैबाट गरेर देखाउँछु र अरु क्वेशनहरु जुन आउँछन् त्यसमा कुनैमा म जेनरल गर्छु कुनैमा म स्ट्यान्डर्ड फर्म गर्छु यो चाहिँ म दुईटा तरिकाले गर्छु है त याद राख्नुस् दुईटै तरिका ल मैले एउटा तरिकातिर गर्छु यतातिर एउटा तरिका गर्छु सो एउटा इक्वेसन छ x स्क्वायर प्लस y स्क्वायर माइनस 2y इज इक्वल्स टु 24 छ सो यसलाई मैले के गरे त x स्क्वायर प्लस y स्क्वायर माइनस 2y माइनस 24 इज इक्वल्स टु 0 लेखे ल हेर्नुस् है त यसलाई अहिलेको लागि मैले इक्वेसन 1 माने यतापटि पनि हाम्रो इक्वेसन के छ x स्क्वायर प्लस y स्क्वायर माइनस 2y इज इक्वल टु 24 छ यसलाई अहिले मैले के पनि हुन्छ हैन यसलाई मात्रै म गर्दै छु सुरुमा सो यसलाई गर्दै छु भने यसलाई अलिकति ततिर लगाऊ ल हेर्नुस् एउटा तरिका सो यसलाई हामी के गर्छौं त भन्दाखेरि कम्पेयर गर्छौं के गर्छौं कम्पेयर गर्छौं केसँग कम्पेयर गर्छौं भन्दाखेरि जेनरल इक्वेसनसँग कम्पेयर गर्छौं हामीलाई सेन्टर र रेडियस निकाल्नु भनेको छ सो जेनरल इक्वेसनको सेन्टर भनेको के हो माइनस g माइनस f र रेडियस भनेको के हो रुट अन्डर g स्क्वायर प्लस f स्क्वायर माइनस c सिम्पल छ नि त हैन सो कम्पेयरिङ इक्वेसन 1 with हाम्रो जेनरल फर्म के हो x स्क्वायर प्लस y स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल्स टु 0 यो हाम्रो जेनरल फर्म हो त यहाँबाट हेर्नुस्
यहाँ x को कोएफिसिएन्ट 2g छ, यहाँ x को कोएफिसिएन्ट छ काई छैन भनेको 2g को भ्यालु कति छ त यहाँ 0 छ। 2g को भ्यालु कति छ यहाँ 0 छ किनकि यहाँ g यो x को टर्मै छैन नि त यहाँ 0x छ क्या के छ 0x छ x को टर्मै छैन त्यही भएर हाम्रो के आयो 2g को भ्यालु 0 आयो। त्यस्तै 2f को भ्यालु कति आयो हेर्नुस् y को कोएफिसिएन्ट यहाँ 2f छ y को कोएफिसिएन्ट कति छ यहाँ -2 छ भने 2f भनेको -2 रहेछ सो f को भ्यालु कति आयो त -1 आयो यहाँबाट। त्यस्तै गरिकन c को भ्यालु कति छ c को भ्यालु कति छ -24 छ ल हेर्नुस् यो भयो नि। त्यसो भए अब हामीले के गर्छौं भन्दाखेरि therefore center h, k त नलेखौं सेन्टर के हुन्छ त c इक्वल्स टु -g, -f यो हुन्छ -g, -f जेनरल फर्ममा। सो g को भ्यालु कति छ हेर्नुस् g को भ्यालु यहाँ कति आयो g को भ्यालु 0 आयो 2g को भ्यालु 0 भने चाहिँ g को भ्यालु पनि 0 भयो। सो -0 भनेर +0 कुरो एउटै हो के लेख्नु हैन। अब यहाँ कति छ -f छ त f को भ्यालु कति आएको छ -1 त -f भएको कारणले गर्दाखेरि यहाँ आयो 1 सेन्टर कति भयो त 0,1 भयो र रेडियस r भनेको कति हुन्छ त √g² + f² - c सो इज इक्वल टु यहाँ अब के हुन्छ हेर्नुस् त g² भनेपछि हाम्रो 0 को स्क्वायर f² भनेको -1 को स्क्वायर माइनस c भनेको कति छ -24 छ। सो √(-1 को स्क्वायर 1 माइनस प्लस अनि 24 कति आयो त √25 भनेको कति हो 5 युनिट्स। सो यो के भयो त हाम्रो सेन्टर एउटा आयो रेडियस कति सजिलो छ कम्पेयर गर्ने सक्यो। तर अब यहाँ आउँछ मेन कुरो अर्को तरिका र यो तरिका चाहिँ हाम्रो के हो त बेस्ट तरिका हो। यो तरिका सजिलो तरिका हो तर यो तरिका बेस्ट तरिका हो। किन बेस्ट तरिका हो म भन्छु सुन्नुस् है राम्ररी सुन्नुस्। सुरुमा हामी के गर्छौं भन्दाखेरि यसमा चाहिँ x भएको टर्मलाई एकतिर राख्छौं y टर्म भएकोलाई एकतिर राख्छौं र हामीले सकेसम्म योमा मिलाउन खोज्छौं x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर इज इक्वल टु रेडियस को स्क्वायर हो। यो जुन स्ट्यान्डर्ड फर्म छ नि यसमा हामीले के गर्नुपर्छ त मिलाउनु पर्छ। यसलाई मिलाउन खोज्छौं यो इक्वेसनलाई यसमा ढाल्न खोज्छौं। त्यही भएर हामीले x वाला टर्मलाई एकातिर y वाला टर्मलाई एकातिर राख्छौं। अब हेर्नुस् यहाँ त x स्क्वायर छैन अरु केही पनि। सो x स्क्वायरलाई मैले यसरी लेख्न मिल्छ हेर्नुस् यो टर्ममा x - h भनेको के हो x - 0 लेख्न पाइयो डाइरेक्टली किनकि x को अरु केही पनि छैन नि त त्यही भएर डाइरेक्ट मैले x - 0 लेख्दिए। तर y को चाहिँ छ फेरि के छ y को चाहिँ छ त y को छ भने अब हामीले के गर्नु पर्यो y - k को स्क्वायर तिर मिलाउनु पर्यो होल स्क्वायर मिलाउनु पर्यो के प्लस भए पनि माइनस भए पनि होल स्क्वायरमा चाहिँ मिलाउनु पर्छ। त हेर्नुस् यहाँ छ y स्क्वायर माइनस 2 * y * मैले के गर्नु पर्यो 1 गर्नु पर्यो हेर्नुस् त 2 * y * 1 गरे भने 2y हुन्छ भनेपछि हाम्रो मैले यहाँ के थपे त अब 1 स्क्वायर थपे हो के हेर्नुस् त यहाँ 1 स्क्वायर त थिएन नि त थपे र यतातिर थपे भने मैले के गर्नु पर्यो उतातिर पनि थप्नु पर्यो 24 प्लस 1 स्क्वायर यता पनि थप्नु पर्यो दुईतिर थप्नु पर्यो। यता मैले 1 स्क्वायर थपे उतापटि पनि मैले 1 स्क्वायर थपे बराबरी ब्यालेन्स गर्नको लागि थप्नै पर्यो। त किन थपे भन्दाखेरि यति हेर्नुस् यो भनेको y - 1 को होल स्क्वायर को फर्मुलामा मिलिरहेको छ त्यही भएर थपेको हो। त्यसैले अब हामी लेख्न सक्छौं x - 0 को स्क्वायर प्लस y - 1 को स्क्वायर इज इक्वल टु 24 प्लस 1 कति भयो 25 भयो। ल त अब के गर्ने हो भन्दाखेरि कम्पेयर गर्ने हो। कम्पेयरिङ यो इक्वेसन 1 विथ केसँग कम्पेयर गर्ने हो यहीसँग कम्पेयर गर्ने हो x - h को होल स्क्वायर y - k को होल स्क्वायर इज इक्वल टु r को होल स्क्वायर। त भन्नुस् h को भ्यालु कति छ 0 छ 0 k को भ्यालु कति छ यहाँ k को भ्यालु छ -1 हो सरी 1 छ यहाँ y - k छ यहाँ y - 1 छ भने चाहिँ k को भ्यालु 1 छ अनि रेडियस को स्क्वायर कति छ
आर स्क्वायर भनेको चाहिँ 25 छ भने रेडियस कति आयो? रेडियस आयो 5 युनिट्स। हामीलाई के निकाल्नु भनेको? सेन्टर रेडियस निकाल्नु भनेको होइन त क्वेशनले। त्यही भएर सेन्टर आयो h, k भनेको 0, 1 र रेडियस आयो r आयो 5 युनिट्स। ल यो आयो भने त यहाँ पनि हेर्नुस् है, सेन्टर 0, 1 रेडियस 5, सेन्टर 0, 1 रेडियस 5। सो हामीले चाहिँ जहिले पनि यसरी गर्यो भने एकदम मिल्छ। यो चाहिँ जहिले जस्तो सुकै क्वेशनमा पनि मिल्छ, तर यो जस्तो सुकै क्वेशनमा मिल्दैन है। कहिलेकाहीँ तपाईलाई यहाँ यो 2x² आइदियो, 2y² आइदियो। अब यो यसले काम गरेन। हेर्नुस् त 2x² 2y² आयो भने पनि यही हुन्छ, यहाँ केही चेन्ज आउँदैन। त्यही भएर यसले काम गर्दैन। यदि x² र y² मा केही पनि कोएफिसिएन्ट छैन भने चाहिँ यसले काम गर्छ। तर यदि x² र y² मा केही कोएफिसिएन्ट आइदियो भने यो तरिकाले काम गर्दैन, यो तरिकाले काम गर्नुपर्छ। भन्छ यो तरिका भनेको युनिभर्सल तरिका हो। जस्तो सुकै क्वेशनमा पनि यो तरिकाले हामीले लगाउन सक्छौं है त, याद राख्नुस्। तब अरु क्वेशनमा जाउँ न। स्क्रिनशट चाहिँ गर्ने बेला तपाईहरुले यो स्क्रिनशट गर्नु भएन भने कुन गर्नुहुन्छ हैन? ल अब नेक्स्ट क्वेशनमा जाउँ। क्वेशन नम्बर हाम्रो कति त? 6। ल हेर्नु, क्वेशन नम्बर 6 ले के भनिरहेछ? इफ रेडियस अफ दिस इज 4 युनिट, यसको रेडियस 4 युनिट हो भने फाइन्ड द भ्यालु अफ के भनेको छ। अब कुन तरिकाले हामीले निकाल्ने हो सेन्टर र रेडियस? हामीसँग दुईटा तरिका छ। त कुन तरिकाले प्रयोग गर्न सक्छौं? हेर्नुस्, x² र y² के छ त? यहाँ कुनै पनि भ्यालु छैन, अगाडि कोएफिसिएन्ट छैन। त्यही भएर हामीले कुन गर्न सक्छौं? हामीले जेनरल फर्मबाट पनि गर्न सक्छौं। अर्को हाम्रो स्ट्यान्डर्ड फर्मबाट त त्यो त मास्टर फर्म हो, त्यो त जुनमा पनि गर्न मिल्छ। तर हामी यो सजिलो हुन्छ जेनरल फर्म, त्यही भएर सजिलोबाट गर्छौं। किन गाह्रोबाट गर्नु हैन? सो सर्कलको इक्वेसन दिएको छ x² प्लस y² माइनस 4x माइनस 6y माइनस k इक्वल्स टु 0 र रेडियस दिएको छ r इक्वल टु 4 युनिट्स। त हामीलाई यो k को भ्यालु निकाल्नु पर्ने छ है त। ल हेरौँ, यसलाई कम्पेयर गरौँ। कम्पेयरिङ, यसलाई इक्वेसन 1 मैले माने। कम्पेयरिङ इक्वेसन 1 विथ केसँग कम्पेयर गर्ने अरे? x² प्लस y² प्लस 2gx प्लस 2fy प्लस c इज इक्वल्स टु 0। सो यहाँबाट x को कोएफिसिएन्ट कति छ? 2g छ। यहाँ x को कोएफिसिएन्ट कति छ? -4 छ। ल g को भ्यालु कति आयो? -2 आयो। यस्तै गरिकन यहाँ f को कोएफिसिएन्ट 2f, सरी y को कोएफिसिएन्ट 2f छ। यहाँ y को कोएफिसिएन्ट कति छ? -6 छ। भनेपछि f को भ्यालु कति आयो? -3 आयो। त्यस्तै यहाँ c को भ्यालु कति छ? यहाँ c को भ्यालु कति छ? -k छ। यहाँ प्लस c छ, यहाँ -k छ भनेपछि c को भ्यालु -k भयो। त्यसो भए अब हामीलाई यहाँ सेन्टर निकाल्नु भनेको छ, केही पनि भनेको छैन है। हामीले डाइरेक्ट रेडियस दिएको छ। सो सेन्टर तपाईलाई निकाल्न मन लाग्यो भने निकालिराख्नु। सेन्टर पनि बोनसमा निकाल्दिनु न त। सेन्टर भनेको कति हुन्छ? -g, -f भयो। सो -g भनेको 2, -f भनेको 3। सेन्टर यति आउँछ। अब रेडियसमा जाउँ। रेडियस r भनेको कति दिएको छ? हाम्रो फर्मुला चाहिँ के हो त? g² प्लस f² माइनस c हो। सो रेडियस हामीलाई दिएको छ 4 युनिट अनि रुट अन्डर g² भनेको कति हो? -2 को स्क्वायर। f² भनेको कति हो? -3 को स्क्वायर माइनस c भनेको कति हो? -k। ल हेर्नुस्, यो स्क्वायर रुट यतातिर आउँदा के हुन्छ? स्क्वायर हुन्छ। 4 को स्क्वायर हुन्छ भनेको 4 को स्क्वायर भनेको 16 हुन्छ। अनि यो -2 को स्क्वायर 4, 3 को स्क्वायर 9, माइनस माइनस प्लस k। त्यसो भए k को भ्यालु कति आयो हेर्नुस् त? यो 16 छ, यो 4 त आउँदा सब्ट्र्याक्ट हुन्छ, 12 भयो। सब्ट्र्याक्ट भएपछि 9 पनि त आउँदा सब्ट्र्याक्ट हुन्छ। भनेपछि 12 - 9 भनेको हाम्रो कति हुन्छ? 3। सो k को भ्यालु कति आयो? 3। यही भयो एन्सर। सक्यो, प्रब्लम सल्भ। यो तरिकाले गर्नुस्, अथवा तपाईले यो तरिकाले पनि गर्न सक्नुहुन्छ। यहाँ रेडियस निकाल्न सक्नुहुन्छ है त। रेडियस यहाँ आउँछ बल्ल, रेडियस यहाँ निक्लिसकेपछि अनि तपाईले k को भ्यालु निकाल्न सक्नुहुन्छ है। रेडियस k को फर्ममा आउँछ, त्यहाँ तपाईको 4 युनिट छ। कम्पेयर गर्नु पनि मिल्छ। ल सो यो पनि स्क्रिनशट गर्नुस्। अब हामी जान्छौं अर्को क्वेशन, नेक्स्ट क्वेशन, क्वेशन नम्बर 7 मा। ल हेरौँ,
सो यसलाई पनि हामीले जेनरल फर्मबाट गर्न मिल्छ। हेरौँ है त अरू क्वेसन कुन कुन छ, म स्ट्यान्डर्ड फर्मबाट पनि गर्छु, तपाईँले सिक्नु पर्यो नि। ल यसलाई म स्ट्यान्डर्ड फर्मबाट गरौँला। ए टर्ने क्वेसन रहेछ नि। ल हो यो स्ट्यान्डर्ड फर्मबाट गर्नुपर्छ होइन, यो दुईवटा क्वेसन हामी स्ट्यान्डर्ड गरौँ न, अरू सबै जेनरल गरौँ है त। जेनरल गऱ्यो भने फास्ट पनि हुन्छ, सजिलो पनि हुन्छ। कुन बेला जेनरल गर्ने अरे, यदि एक्स स्क्वायर र वाइ स्क्वायरको कोफिसिएन्ट छैन, कुनै पनि एउटाको कोफिसिएन्ट आयो जेनरल फर्म गर्ने होइन, स्ट्यान्डर्ड फर्मबाट गर्ने हो है, याद गर्नुहोस्। किनकि त्यसरी गर्यो भने मिल्दैन जेनरल फर्मबाट। त सर्कलको इक्वेसन, गिभन इक्वेसन अफ सर्कल के छ, एक्स स्क्वायर प्लस वाइ स्क्वायर माइनस एएक्स माइनस बीवाई माइनस 12 इज इक्वल टु 0 छ हो। अब हामीलाई सेन्टर दिएको छ, के दिएको छ, सेन्टर दिएको छ। इफ द सेन्टर इज 2,3 भनेर भनेको छ। सेन्टर दिएको छ 2,3। फाइन्ड द भ्यालु अफ ए एन्ड बी। ए र बी को भ्यालु निकाल्नु पर्ने छ। ए इज इक्वल टु वाट, बी इज इक्वल टु वाट। ल वाट हो यो, यल होइन, वाट। त्यसो भए अब हामीले के गरौँ, यसलाई कम्पेयर गरौँ। कम्पेयरिङ इक्वेसन 1, यसलाई मैले इक्वेसन 1 माने। कम्पेयरिङ इक्वेसन 1 विथ एक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल्स 0। त्यसो भए यहाँ x को कोफिसिएन्ट छ 2g, यहाँ x को कोफिसिएन्ट कति छ, माइनस a छ। सो g को भ्यालु कति आयो, माइनस a/2 आयो हो। ल त्यस्तै गरिकन यहाँ y को कोफिसिएन्ट छ 2f, यहाँ कति छ y को कोफिसिएन्ट, माइनस b छ भनेपछि f को भ्यालु कति आयो, माइनस b/2 आयो। त्यस्तै यहाँ c छ, यहाँ c को ठाउँमा कति छ, माइनस 12 छ। यति त हो कुरा हैन। त्यसो भए अब हामीलाई के निकाल्नु भनेको छ, यहाँ a र b को भ्यालु निकाल्नु भनेको छ। सो वी नो, हामीलाई के थाहा छ भन्दाखेरि सेन्टर के हो, माइनस g माइनस f हो। यो भनेको केसँग इक्वल छ, 2,3 सँग इक्वल छ हो। त्यसो भए हाम्रो माइनस g भनेको चाहिँ 2 हुने रहेछ अनि माइनस f भनेको चाहिँ 3 हुने रहेछ। सो यहाँबाट हामीले हेर्ने हो भने हेर्नुस्, g भनेको कति हुन्छ, माइनस 2 हुन्छ। g को भ्यालु कति छ, माइनस a/2 छ। माइनस a/2 इज इक्वल टु 2 आयो। सो माइनस माइनस क्यान्सल भयो, a को भ्यालु कति आयो, 2 2 4 आयो। अब यहाँबाट हेर्ने हो भने f भनेको कति हुन्छ, माइनस 3 हुन्छ। f भनेको हाम्रो कति आएको छ, यहाँ माइनस b/2 आएको छ इज इक्वल टु माइनस 3, माइनस माइनस क्यान्सल, b को भ्यालु कति आयो, 3 2 6 आयो। सो हाम्रो a को भ्यालु पनि आयो, b को भ्यालु पनि आयो। यो के भयो त, हाम्रो रिक्वायर्ड एन्सर भयो। तपाईले पनि अब गर्नु पर्यो के त, स्क्रिनशट। ल गर्नुस्, एकदम सजिलो क्वेसन है त। ल अब हामी अर्को नेक्स्ट क्वेसन जान्छौँ। यो क्वेसन नम्बर हाम्रो कति थियो, पाउनु है त। क्वेसन नम्बर हाम्रो थियो 7। अब क्वेसन नम्बर हामी 8 मा जान्छौँ है। ल क्वेसन नम्बर 8 मा 9 पनि छ 10 पनि छ। सो 9 र 10 चाहिँ म अर्को तरिकाले गर्छु। अब 8 हेर्नुस् के भनेको छ। क्वेसन नम्बर 8, find the value of m when the center of a circle with equation is 80। ल सेन्टर दिएको छ, m को भ्यालु निकाल्नु भनेको छ। त्यसो भए अब अघि पनि सेन्टर दिएको थियो, हामीले यसरी गर्यौं। अब चाहिँ म तपाईलाई स्ट्यान्डर्ड फर्मबाटै गराउँछु है त। ल हेर्नुस्, x स्क्वायर y स्क्वायर छ, जेनरल फर्मबाट पनि गर्दा हुन्छ, तर हामीले स्ट्यान्डर्ड फर्मबाटै गरौँ। सिक्नु पर्यो नि त हैन, नसिकिकन हुँदैन, किनकि स्ट्यान्डर्ड फर्म जतिखेर पनि चाहिन सक्छ है। सो हामी के गर्छौं भन्दाखेरि स्ट्यान्डर्ड फर्ममा सुरुमा हामीलाई जसरी पनि मिलाउनु पर्ने हो यो फर्ममा। हाम्रो दिएको इक्वेसनलाई यो तरिकामा हामीले मिलाउनु पर्छ। त्यही भएर x को टर्मलाई एकतिर, y को टर्मलाई एकतिर राखौं। सुरुमा हेर्नुस्, x स्क्वायर माइनस mx सुरुमा लेख्ने, त्यसपछि y स्क्वायर माइनस 6y एक ठाउँमा लेख्ने। अब r स्क्वायर छ नि त उतातिर, त अरुलाई लगिदिने, कन्स्ट्यान्ट टर्मलाई उतातिर लगिदिने, 2 उतातिर गयो। अब मिलाऊ। अब हेर्नुस्, यहाँ x स्क्वायर माइनस x को होल स्क्वायर मिलाउनु पर्ने छ है। त यहाँ x स्क्वायर भयो, a स्क्वायर माइनस 2ab पनि त चाहियो, होल स्क्वायर मिलाउनको लागि के चाहियो, 2ab चाहियो। सो 2a भनेको कति छ, यहाँ x स्क्वायर। अब b भनेको कति राख्नु पर्यो, यहाँ हेर्नुस्, यहाँ mx छ, कति राख्नु पर्यो, m/2 राख्नु पर्यो हो कि हैन।
हेर्नु त 2 2 क्यान्सल हुन्छ mx हुन्छ कि हुँदैन यसरी थाहा पाउने त के राख्नु पर्यो m/2 राख्नु पर्ने रहेछ ल अब m/2 त राख्यो अब एउटा कुरा थप्नु पर्यो नि त के थप्नु पर्यो यो m/2 को होल स्क्वायर थप्नु पर्यो यो यहाँ थप्नु पर्यो है किन a² - 2ab + b² मा मिलाउनको लागि अब यहाँ यो थपिएको छ अहिले उता पनि थप्नु पर्छ हामीले त्यो मतलब एकछिनमा भन्छु है त अब यता जाउँ y² को टर्ममा जाउँ प्लस यहाँ के छ y² छ अब यसलाई पनि यसरी मिलाउनु पर्यो होल स्क्वायरमा त होल स्क्वायरमा मिलाउँदाखेरि y² - 2ab चाहियो त 2a भनेको y छदैछ b भनेको कति लेख्ने त भन्दाखेरि यहाँ कति छ हेर्नु 6 छ त कसरी 6 आउँछ कसरी 6y आउँछ यहाँ 3 ले मल्टिप्लाई गर्नु 3 2 6 हो कि हैन यहाँ कति छ 6y छ यहाँ कति छ 2y डिभाइड गर्ने हो के जहिले पनि डिभाइड गर्ने हो यहाँ mx थियो यहाँ कति थियो 2x थियो ए m/2 त्यही भएर m/2 लेखेको यहाँ कति आयो 3 त्यही भएर 3 लेखेको है त प्लस अब के गर्नु पर्यो यहाँ के थप्नु पर्यो 3 को स्क्वायर थप्नु पर्यो मिलाउनको लागि इज इक्वल टु यतापटि 2l छ थपेको के हो m/2 को स्क्वायर र 3 को स्क्वायर त यहाँ पनि थप्दिनुस् m/2 को स्क्वायर प्लस 3 को स्क्वायर ब्यालेन्स भयो नि त अब m/2 को स्क्वायर m/2 को स्क्वायर कट्यो 3 को स्क्वायर कट्यो बाँकी रहेको जस्ताको जस्तै अघिको जस्तै भयो माथिको जस्तै भयो सेकेन्ड स्टेप जस्तै भयो हैन ल अब त हामीले लेख्न सकिहाल्छौं नि x - m/2 को होल स्क्वायर हो यो त्यसपछि यति भनेको y - 3 को होल स्क्वायर हो अब यति भनेको 12 + 9 भनेको कति हुन्छ 3 को स्क्वायर 9 हो 12 + 9 भनेको 21 प्लस m² / 2 को स्क्वायर भनेको 4 यति हो हामीलाई के निकाल्नु भनेको m को भ्यालु निकाल्नु भनेको है त त m को भ्यालु निकाल्नको लागि हामी के गर्छौं त यसलाई कम्पेयर गर्छौं कम्पेयरिङ इक्वेसन 1 with x minus h को स्क्वायर प्लस y minus k को स्क्वायर इज इक्वल टु रेडियस को स्क्वायर सो h को भ्यालु कति आयो हेर्नुस् x minus h छ x minus m/2 छ त h को भ्यालु आयो m/2 हो त्यस्तै y minus k छ y minus 3 k को भ्यालु कति आयो 3 आयो अनि रेडियस को स्क्वायर कति आयो 21 प्लस m² / 4 आयो अब हामीलाई रेडियस के निकाल्नु भनेको छैन त्यहाँ यदि रेडियस निकाल्नु भनेको m को भ्यालु निकालेर रेडियस निकाल्नु पर्थ्यो हामीलाई बस m को भ्यालु निकाल्नु भनेको छ सो हेर्नुस् यो सेन्टर दिएको छ हामीलाई कति 2,3 त यो h हो यो के हो कि हैन हो त h भनेको -2 दिएको रहेछ सो -2 इज इक्वल टु m/2 m को भ्यालु कति आयो -4 यही निकाल भनेको थियो निकाल्यो अब रेडियस निकाल भनेको पनि निकाल्न सकिन्छ है त त्यसमा कुनै आपत्ति छैन तपाईले निकाल्न सकिहाल्नुहुन्छ सो यति भयो हाम्रो यो प्रब्लम सल्भ गर्ने तरिका त चाहे जेनरल फर्म गर्नुस् चाहे स्ट्यान्डर्ड फर्म गर्नुस् कुन बेला जेनरल फर्म युज हुँदैन अरे जुन बेला चाहिँ यहाँ x² र y² को अगाडि कोएफिसिएन्ट दिएको हुन्छ नि त्यो बेला चाहिँ जेनरल फर्म युज हुँदैन यही तरिकाले गर्नुपर्छ जस्तो यो क्वेशनमा गर्नुपर्छ त्यो तरिकाले अहिले हामी म सिकाउँछु तपाईलाई कसरी गर्ने यो त जुन तरिकाले गर्दा पनि हुन्छ है जुन तरिकाले गरे पनि हुन्छ हेरौं के भनेको छ फाइन्ड द लेन्थ अफ द सर्कमफरेन्स अब हेर्नु सर्कमफरेन्स को लेन्थ निकाल्नु पर्ने अरे के निकाल्नु पर्ने सर्कमफरेन्स को लेन्थ निकाल्नु पर्ने सर्कमफरेन्स भनेको के हो त्यो बुझ्नु पर्यो है सुरुमा ल हेर्नु सर्कमफरेन्स भनेको के हो यो एउटा सर्कल छ एउटा के छ सर्कल छ ए त यो सर्कल को यो पोइन्ट यो जुन पोइन्ट छ नि यो पोइन्टलाई मैले यसरी चुड्याइदिए मानिले एउटा धागो थियो त्यो धागोलाई मैले यसरी लामो बनाए कसरी लामो बनाए त भन्दाखेरि यहाँ देखि यहाँसम्म यसरी त्यो धागोलाई मैले तन्काए अब यो मैले नापे यो के गरे मैले नापे यसको युनिट डिस्टेन्स कति रहेछ c भन्ने रहेछ c सेन्टिमिटर c मिटर भनेको 10 सेन्टिमिटर 20 सेन्टिमिटर 30 सेन्टिमिटर जति पनि आउन सक्छ त यही धागोलाई यदि मैले यो टुप्पो र यो टुप्पो जोडेर यसरी गोलो बनाए भने यसरी सर्कल बन्यो के कुरा बुझ्नुभयो भनेपछि यो लेन्थ हो के पुरै यहाँ देखि यहाँसम्मको जुन लेन्थ छ नि यो टुप्पोलाई यसरी लेन्थ यो भनेको सर्कमफरेन्स हो त्यसो सर्कमफरेन्सको फर्मुला कति हुन्छ
2πr हुन्छ। खासमा सर्कमफरेन्स भनेको के हो? लेन्थ नै हो, तर कस्तो खालको लेन्थ हुँदो रहेछ? गोलो खालको लेन्थ हुँदो रहेछ। सर्कलको लेन्थलाई हामी भन्छौँ सर्कमफरेन्स, तर यो खासमा के हो? लेन्थ नै हो है। ल त्यसो भए मैले यसलाई चाहिँ मेटाइदिएँ, तपाईँले सर्कमफरेन्स बुझिहाल्नु भयो। सो सर्कमफरेन्सको फर्मुला के हुँदो रहेछ त? 2πr हुने रहेछ। सो हामीलाई के निकाल्नु पर्ने भयो? रेडियस निकाल्नु पर्ने भयो है। रेडियस हामीले निकाल्नु पर्ने भयो, किनकि सर्कमफरेन्स भनेको 2πr हो, पाइको भ्यालु 22/7 हो, रेडियस चाहिँ हामीलाई चाहियो। त यो दिएको छ x² + y² - 2y - 48 = 0। त्यसलाई तपाईँले स्ट्यान्डर्ड फर्मबाट गरोस्, जेनरल फर्मबाट गरोस्, मिल्छ दुईटैबाट, किनकि x र y को कुनै पनि x² र y² को कोएफिसिएन्ट कुनैको पनि छैन हैन। त्यसो भए अब यसलाई म गर्छु कम्पेयरिङ यसलाई इक्वेसन 1 लेखे, इक्वेसन 1 विथ कुनसँग? जेनरल फर्म है, सर्कलको जेनरल फर्म x² + y² + 2gx + 2fy + c = 0। रेडियस निकाल्नु पर्ने छ। सो हेर्नुस्, यसमा x को कोएफिसिएन्ट छ 2g, यहाँ x को कोएफिसिएन्ट कति छ? केही पनि छैन भनेको 0। त g को भ्यालु कति आयो? 0। त्यस्तै y को कोएफिसिएन्ट छ यहाँ 2f, y को कोएफिसिएन्ट कति छ? यहाँ -2 छ। सो f को भ्यालु कति आयो? -1 आयो। त्यस्तै यहाँ c को भ्यालु कति छ? -48। भनेपछि हामीले अब यहाँ सेन्टर र रेडियस दुईटै निकाल्दियौँ हैन। हामी बोनसमा सेन्टर ननिकाल्दा पनि हुन्छ, तर निकाल्नु भयो भने एकदम राम्रो हो। त सेन्टर भनेको चाहिँ -g, -f हुन्छ, भनेको 0, कति आयो त? -f भनेको 1 आयो। र रेडियस भनेको रेडियस r भनेको कति हुन्छ त? √g² + f² - c हुन्छ। सो √g² भनेको कति छ? 0 को स्क्वायर, f² भनेको -1 को स्क्वायर, c भनेको कति छ? -48। सो कति आयो हेर्नुस्? √1 को स्क्वायर 1 माइनस प्लस 48 भनेको √49। √49 भनेको के हो? +-7 हुन्छ खासमा, तर रेडियस कहिले पनि नेगेटिभ हुँदैन, त्यही भएर हामीले माइनस लिँदैनौँ है। सो +7 युनिट्स भयो। अब सर्कमफरेन्स निकाल्नु भनेको चाहिँ एकदम सजिलो, 2 × 22/7 भयो पाइको भ्यालु। रेडियस कति छ त? 7 युनिट आएको छ, 7 नै भयो। सो 7 7 क्यान्सल, 22 जा 44 युनिट्स है त। सर्कमफरेन्स भनेको के हो? लेन्थ हो, त्यही भएर सर्कमफरेन्सको युनिट के हुन्छ? मिटर हुन्छ, सेन्टिमिटर हुन्छ, किलोमिटर हुन्छ। के दिएको छ? यहाँ त केही पनि दिएको छैन, त्यही भएर युनिट्स नै हुन्छ है। ल सो यो पनि तपाईले स्क्रिनशट गर्नु होला। अब आज हामी जान्छौँ हाम्रो आजको सबैभन्दा सर्ट क्वेसनको सबैभन्दा जबरजस्त क्वेसन। यो क्वेसन तपाईलाई कहिलेकाहीँ लङ क्वेसन पनि सोध्न सक्छ, अरु केही कुराहरु थपेर। त्यही भएर यो जबरजस्त क्वेसन हामी पढौं, तर यो पढ्नुभन्दा अगाडि एकछिन म ब्रेक लिन्छु है त। हामी पानी खान्छु। ल अब हेरौँ, हामीलाई सर्कलको इक्वेसन के दिएको छ? 2x² + 2y² - 4y - 96 = 0। अब यहाँ हेर्नुस्, यसलाई हामीले जेनरल फर्मबाट गर्यो भने गाह्रो हुन्छ, मिल्दैन है, किनकि x² र y² को यहाँ कोएफिसिएन्टहरु छ, हामीलाई दिएको छ। अब हामी के गर्छौं त भन्दाखेरि यसलाई अहिलेको जस्तै तरिका, अहिलेकै तरिका कुन तरिका अरे? x को कोएफिसिएन्ट y को कोएफिसिएन्ट हामी के गर्छौं त? पहिला छुटा छुट्टै लेख्छौं हैन। तर त्यो लेख्नु भन्दा अगाडि हामीले यहाँ केही कुरा कमन लिन मिल्छ भने कमन लिदिन्छौं। x² र y² लाई एक्ला एक्लै बनाउनु पर्ने हुन्छ। सबैभन्दा सुरुमा हामीले के गर्नुपर्ने हुन्छ? x² र y² लाई एक्लै बनाउनु पर्छ। के गर्नु पर्छ? एक्लै बनाउनु पर्छ, याद राख्नुस्। त्यसो भए अब एक्लै बनाउनको लागि हामी के गर्न सक्छौं? यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, त 2 कमन लिन सक्छौं? सक्छौं। यहाँ जेसुकै होस्, यतातिरको मतलबै नगर्ने, यतातिरको मतलबै नगर्ने। x² र y² मा के छ त? जहिले पनि सेम हुन्छ है। 2 भयो भने दुईटैमा 2 हुन्छ, 3 भयो भने दुईटैमा 3 हुन्छ, 5 भयो भने दुईटैमा 5 हुन्छ, भएन भने कुनैमा पनि हुँदैन, जहिले पनि याद राख्नुस्। त्यही भएर यतापटिको हेर्ने मतलबै छैन, यतापटिको जेसुकै होस्, यहाँ 23 होस्, इभन नम्बर अड नम्बर जेसुकै होस्, फ्र्याक्सनमा होस्, कुरा छैन मतलब। हामीलाई मतलब छ यतिमा, x² र y² को अगाडि जे छ कमन लिदिहाल्ने, x² र y² लाई छुट्टै बनाइदिने। ल अब यहाँ कति बाँकी रह्यो? यहाँ त 2y बाँकी रह्यो। यहाँ 96/2 भनेको कति हुन्छ?
40 कति 8 ल इक्वल्स टु 0 ठीक छ। सो अब यो 2 के भयो त उता गयो x स्क्वायर प्लस y स्क्वायर माइनस 2y माइनस 48 इक्वल्स टु 0 ल। अब चाहिँ तपाईले यहाँ जेनरल फर्म लाउँदा पनि भयो स्ट्यान्डर्ड फर्म लाउँदा पनि भयो है, यसरी तपाईले गर्न सक्नुहुन्छ। सो ल अब चाहिँ हामी लास्टमा किन जेनरल फर्म लाउने स्ट्यान्डर्ड फर्मै लाउँ न त हैन ल। सो यसलाई अब गर्दाखेरि के गर्न सक्छौं हामीले x स्क्वायर अरु कुनै छ x को टर्म छैन रहेछ। सो x स्क्वायर मात्रै छ त्यही भएर म यसलाई यसो गर्छु x माइनस 0 को स्क्वायर लेखिदिन्छु डाइरेक्टली हैन प्लस अब यहाँ y स्क्वायर माइनस 2y छ। सो y स्क्वायर माइनस 2y अनि यो माइनस 48 लाई उता राख्दाखेरि प्लस 48 भयो और x माइनस 0 को स्क्वायर प्लस यसलाई गर्ने हो भने हेर्नुस् y स्क्वायर माइनस 2 इन्टु a भनेको y b भनेको कति हुन्छ 1 हुन्छ 2y1 मल्टिप्लाई गर्दा 2y ठीक छ प्लस 1 को स्क्वायर यहाँ थप्नु पर्यो यो थपेको भयो है त इक्वल टु 48 यतापट्टि पनि त 1 को स्क्वायर थप्नु पर्यो ब्यालेन्स गर्नको लागि यो 1 को स्क्वायर 1 को स्क्वायर क्यान्सल भयो थपेको जस्तो भयो। त्यसो भए x माइनस 0 को स्क्वायर प्लस y माइनस 1 को स्क्वायर इक्वल टु 48 प्लस 1 भनेको कति भयो 49 भयो। त कम्पेयर गरौँ कम्पेयरिङ हामीले के निकाल्नु भनेको छ एरिया निकाल्नु भनेको छ याद गर्नुस् कम्पेयरिङ इक्वेसन 1 विथ x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर इज इक्वल टु रेडियस को स्क्वायर। त्यसो भए हाम्रो h को भ्यालु कति आयो 0 आयो k को भ्यालु कति आयो 1 आयो र रेडियस को स्क्वायर कति आयो 49 आयो। त रेडियस भनेको कति आयो त स्क्वायर रुट अफ 49 स्क्वायर रुट अफ 49 भनेको प्लस माइनस 7 हुन्छ। तर हामीले रेडियस भनेको त के हो डिस्टेन्स हो डिस्टेन्स कहिले पनि नेगेटिभ हुँदैन त्यो जहिले पनि पोजिटिभ लिन्छौं 7 युनिट्स। ल हेर्नुस् सेन्टर h के र रेडियस पनि आयो तर हामीले के निकाल्नु भनेको छ एरिया। त सर्कलको एरिया के हो सर्कलको एरिया हो पाई आर स्क्वायर। त वी नो निकाल्नु भनेको छ एरिया। त एरिया अफ सर्कल A is equals to pi r square. So pi को भ्यालु हो 22/7 इन्टु रेडियस कति छ 7 युनिट्स छ 7 को स्क्वायर। त के भयो एउटा 7 क्यान्सल भयो 22 इन्टु 7 भनेको कति हुन्छ 7 टु 14 को 4 क्यारी ओभर 1 7 टु 14 1 ले 15। सो हाम्रो आन्सर आयो 154। अब युनिट लेख्नु पर्यो नि त मिटर स्क्वायर लेख्ने हो कि सेन्टिमिटर स्क्वायर लेख्ने हो कि किलोमिटर स्क्वायर लेख्ने हो कि के लेख्ने हो भन्दाखेरि केही पनि दिएको छैन युनिट हो त्यही भएर युनिट को स्क्वायर के अरे युनिट को स्क्वायर यसरी लेख्न सक्नुहुन्छ अथवा यसरी पनि लेख्न सक्नुहुन्छ 154 स्क्वायर युनिट्स भनेर पनि लेख्न सक्नुहुन्छ जुन तरिका लेख्दा पनि भयो है त। तर यो तरिकाले के मानिन्छ बेस्ट मानिन्छ है। सो यो हाम्रो सकियो। यस्तो सानोतिनो कुराहरु पनि याद राख्नुपर्छ है मार्क्स नत्र यसले काट्छ है 2 मार्क्सको क्वेशन हुन्छ तपाईको 1 मार्क्स कटिहाल्छ के गर्नुहुन्छ। सो यस्तो सानोतिनो कुराहरु सर्ट क्वेशनमा त एकदम याद गर्नुपर्छ अनि मात्रै राम्रो मार्क्स आउँछ नत्र राम्रो मार्क्स आउँदैन। ल स्क्रिनशट गर्नुस्। सो आज हामीले के गर्यौं त सर्कल को लेक्चर 1 मा यसका फर्मुलाहरु अकडम बकडम फर्मुलाहरु हामीले याद गर्यौं हामीले पढ्यौं हैन। त्यस्तै गरिकन यसका सर्ट क्वेशन्सहरु पनि हामीले 10 वटा क्वेशनहरु प्र्याक्टिस गर्यौं। अब यसको लङ क्वेशन्सहरु छन् यसको लङ क्वेशनहरु पनि धेरै प्याटर्नको छैनन् धेरै टाइपको छैनन् सर्टेन 4-5 वटा टाइपको छन्। तपाई त्यो त हामीले गरिसकेपछि काम सक्यो। यो सर्कलबाट हामीले प्रब्लमहरु एकदम मजाले गर्न सक्छौं है त। र तपाईहरुलाई काहीँ केही कन्फ्युजन भएको छ भने हाम्रो यो नम्बरमा तपाईहरुले सम्पर्क गर्नु होला है त 9849595895 हो यो नम्बरको भाइबर व्हाट्सएप र टेलिग्राममा तपाईहरुले हामीलाई मेसेज गरेर आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ। हामीले तपाईहरुको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा 50,000 भन्दा पनि धेरै भिडियो बनाएर हालिसकेका छौं। नर्सरी क्लास देखि मास्टर सम्मको ओल्ड क्वेशन मोडल क्वेशन च्याप्टर वाइज क्वेशन कन्सेप्ट बेस्ड क्वेशन सबको सोलुसन्सको भिडियो छ।
ती भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो नलेज बढाउन सक्नुहुन्छ, आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, आफ्नो इक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ। अहिले पनि हरेक दिन 5 लाखभन्दा धेरै विद्यार्थीहरूले हाम्रो युट्युब च्यानलबाट फ्रीमा पढ्नुहुन्छ, निःशुल्क रूपमा पढ्नुहुन्छ। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीको कुना कन्दरा जहाँसुकै भए पनि तपाईँहरूले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्नुहुन्छ। अरू युट्युब मात्रै हो र, फेसबुक, टिकटक, भाइबर, वाट्सएप, इन्स्टाग्राम यस्ता सबै सोसियल मिडियाको प्लेटफर्महरूमा चाहिँ हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्टहरू छ, ग्रुपहरू छ। त्यसमा तपाईँहरू जोइन हुनुहोस् र त्यहाँ भएको नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोजहरू हेरेर धेरैभन्दा धेरै ज्ञान लिनुहोस्, आफ्नो ज्ञानको थिसिसलाई फराकिलो बनाउनुहोस्, होइन, जसबाट तपाईँले धेरै फाइदाहरू उठाउन सक्नुहुन्छ। सो यति भन्दै म आज बिदा लिन चाहन्छु। हजुरहरूले हाम्रो भिडियोहरूलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै मद्दत गरिदिनु होला, धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला भन्दै म बिदा लिन्छु। नमस्कार।